संस्कृत कार्यक्रमहरु नृत्य प्रतियोगिता यसरी नै गायन प्रतियोगिता पनि सम्पन्न गराएको थियो भने उक्त प्रतियोगितामा भाग लिएका प्रतिनिधि गराउँदछु र जुन चाहिँ यो मङ्गल गायकीय संस्कृति विगत सालमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्य समितिका महासचिव मिलापति क्षेत्रीले पनि बताएका छन्। दर्शकले यसको अन्तिम चुडान्त खेल पनि अब सम्पन्न हुन आयोजक समितिले जानकारी गराएका छन् भने यस खेलमा सम्पूर्ण उपस्थितिको चाहना आयोजक समितिले गरिएका छन्। जानकारी र यहाँनिर ओपन मान्छे कहिले जानु भयो नि निकाल्दै अगाडि जा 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 जनताले ओ बोले के के गर्दै गर्छ भनेको लाइनमै छ नि भयो ए एकदम पढाएको डिफेन्सलाई पनि नाङ्ग नस्किरहेको हामीले यहाँ प्रत्यक्ष प्र्याक्टिस कति गऱ्यो होला डेबिटोल होला है समाज
أصل خلاديه جان باونا أكوني يعني سكتي رأي كسلن كارن يعني رو خنو يعني رو عند غو إستار سمن خلينزا ترى تيس إستار كوسيات أبدو راج إستار إسمن أنترست إستار ما بكرن نيمتي باني غيري دهن دهن خنو أثار غيري بيتي بكرة كارن كارن ليني ايه
كنت أحب أن أكون في المكان الذي يجب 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 أن पनि एक अर्कामास गोल गर्न असमर्थ रहिरहेको तपाईलाई म तपाईलाई जानकारी गराउँछु र यसको चुडान्त खेल भने यही सप्ताह भित्र हुने हामीले जान्न पाएका छौ لا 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 لا
दर्शकबिन तपाईलाई म यहाँ एउटा भन्न चाहन्छु र देवीको समाज विरुद्ध बोल गर्नको निम्ति धेरै यहाँ 40 يا سيدي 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 र अहिले भने डेभिडल समाज 1 अनि 40 दुरा समाज 0 रहेको छ र दोस्रो 18 मिनेट बीच शब्द 1 गोल गर्न यहाँ नेट सक्षम र फ्री किक यस समय 40 दुरा समाजको निम्ति बनेको छ यो फ्री किकले बराबर सुन्न पाउन मम्पु विभागीय सांस्कृतिक मेला समितिको आयोजना सम्पन्न भइरहेको यो अन्तर समाज फुटबल म्याचको यो पहिलो सेमिफाइनल म्याच 40 दिन समाज बनाम देवी टोल समाजमा सम्पन्न भइरहेको छ र भर्खरै 40 दिन समाजको विरुद्ध एक गोल गरेर यस समय देवी टोल समाज अगाडि रहेको तपाईहरु सम्पन्नमा जानकारी गराउन चाहन्छु र रातो जर्सीमा 40 दिन समाजका खेलाडी उभर गरेको छन् भने त्यसरी यो स्काई जर्सीमा देवी टोल समाजका खेलाडी उभर गरेको छन् त्यसपछि तपाईलाई जानकारी गरौ भोलि सम्पन्न हुने म्याच समाज अनि ग्राम विकास समाज म्याच सम्पन्न हुने छ भने त्यसको उपनपति गोल म्याच भने पारस 9 भर्सेस असेम्बली युनाइटेड म्याच सम्पन्न उक्त म्याच भने ठिक 3 बजे सम्पन्न हुने छ अहिले गरी जो लाइभमा गरिनु भएको छ उहाँलाई पनि जानकारी पूर्ण जानकारी देवको समाजले 40 दिन समाजलाई एक गोल गरिसकेको छ र एक गोलले अब देवको समाज अगाडि रहेका छन् र दुश्मन अहिले गरी टाइम भइसकेको छ र अहिले पनि प्रथम अध खेल समाप्त भइसकेको तपाईलाई जानकारी गराउँछु र मम्पू विभागीय जनमैदानमा सम्पन्न भइरहेको अन्तरविभागीय फुटबल टुर्नामेन्ट र साथसाथ अन्तर समाज फुटबल टुर्नामेन्टको आज पहिलो सेमिफाइनल म्याचमा आज अन्तर समाजको 40 दिन समाज बनाम देवीटोल समाजमा भिडन्त भइरहेको छ
र पहिलो प्रथम अर्धको खेल समाप्ति भई सके सकिन्जेलसम्म देवी टोल समाजले 40 जना समाजको विरुद्ध एक गोल गरेर यस समय अघि रहेका छन् भने अन्तर्विभागीय यसरी फुटबल टुर्नामेन्टको पनि यस केही क्षणपछि पहिलो सेमी फाइनल म्याच सम्पन्न हुनेछ तपाईँहरू हेर्दै गर्नुहोस् सम्पन्न भइरहेको इन्टर समाज मध्य विभाग देवी टोल ग्राम सुधार समिति बनाम 40 धुरा ग्राम सुधार समिति मार्च भइरहेको छ र फेरि बजारको खेलमा देवी टोलले एक गोल गरेर अघि छ।